नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रणिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री र माधव नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। गिरीबन्धु टी स्टेटको कुरा झिकेर जनतामा भ्रम छर्ने काम गरिरहेको दावी। प्रतिनिधि सभा सञ्चालन हुन थालेको झन्डै 8 महिनापछि संसदीय समितिले नेतृत्व पाउने। सभापतिको निर्वाचन भदौ 11 गतेका लागि तय। भन्सार महसुल बढेपछि 3 दिन नेपाली बजारमा प्याज अभाव। 2 दिनमा 260 मेट्रिक टन प्याज नेपाल भित्रियो। प्याज आएसँगै मूल्य पनि बढ्यो। रुसको निजी सैन्य समूह वाग्नर ग्रुपका प्रमुख सहित 10 जना सवार विमान दुर्घटना। घटनाको पछाडि पुटिनकै हात रहेको अनुमान। र नेपाली क्रिकेट टोलीलाई पाकिस्तानमा विशिष्ट स्तरको सुरक्षा। पेशीको अन्तिम फैसला नआए पनि सन्दीप लामिछाने आइतबार पाकिस्तान जाने। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका छन्। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको कार्यक्रममा उनले कोशी प्रदेशमा दाहाल र अध्यक्ष नेपालले जनजातिहरू भिडाएर साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएका हुन्। उनले कोशी प्रदेशमा आन्दोलन गर्नेहरूमा प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको उल्लेख गरे। उनले द्वन्द्व भड्काउनका लागि दाहाल र नेपालले कार्यकर्ताहरू भिडाउने काम गरेको भन्दै नेकपा एमाले द्वन्द्व मच्चिन नदिने बताएका छन्। अहिले कोशी प्रदेश भनेर नाम राख्नुपर्छ भनेर भोट हाल्छन्, बाहिर निस्केर कोशी प्रदेश हुनु हुँदैन भनेर जुलुस गर्छन्। उता भोट हालेर निर्देशन गर्छन्, आइसकेपछि गल्ती भयो भन्छ। अनि आफ्नै कार्यकर्ता अहिले पूर्वाञ्चलमा उत्पात मचाउने कसका कार्यकर्ता छन् भन्दा माओवादीका कार्यकर्ता, प्रचण्डजीका कार्यकर्ता छन्, माधव नेपालजीका कार्यकर्ता छन्। अध्यक्ष ओलीले सरकारले सुन तस्करीमा आफै संलग्न रहेको प्रमाणसँगै ट्याक्सीमा भएका अभियुक्तलाई भगाएर प्रमाणित गरेको बताए। उनले सुन पक्राउ गर्ने क्रममा सँगै ट्याक्सीमा रहेका हर्कबहादुर राईलाई बोलाएको बेला हाजिर हुनु भनेर सुन जम्मा पारिएका स्थानबाट अन्य व्यक्तिहरूलाई भगाउन लागेको बताए। उनले सुन तस्करी प्रकरणलाई लुकाउन गिरीबन्धु टी स्टेटमा आफ्नो संलग्न हुँदै नभएको कुरालाई झिकेर जनतामा भ्रम छर्ने काम भइरहेको पनि स्पष्ट पारेका थिए। होइन, बाहिर ल्याउने लाने गरेको ड्राइभर साथैमा छ। मेरो सामान भनेर बुझ्न जाने हर्कबहादुर राई त्यही ट्याक्सीमा छ। मेरो सामान भनेर उसले बुझेर लिएको छ, त्यही ट्याक्सीमा छ। राजस्व अनुसन्धान विभागमा पुर्याएर 1 क्विन्टल सुन समेत पक्राउ परेका अभियुक्तहरू उहाँ पुर्याएर फेरि खोजेका बखत हाजिर हुन्छु भन्ने कागज गराएर छोड्यो। अध्यक्ष ओलीले अहिले नै उच्च स्तरीय आयोग गठन गरेर अनुसन्धान थाल्ने कुरामा सरकार तयार हुन नसकेको पनि बताएका छन्। संसदको दोस्रो ठूलो दल नेकपा एमाले भित्र शक्ति सङ्घर्ष सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष सुभाष चन्द्र नेवाङ बीच शक्ति सङ्घर्ष देखिएको हो। सार्वजनिक रूपमै नेवाङले एमाले अध्यक्ष ओलीको कार्यशैलीको आलोचना समेत गर्न थालेका छन्। त्यसका अलावा उपाध्यक्ष नेवाङ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लागेको भन्दै ओली रुष्ट बनेका छन्। एमालेका सर्वा रहेका ओली पछिल्लो समय आलोचित हुँदै आएका छन्। एक रिपोर्ट। संसदको सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले भित्र शक्ति सङ्घर्ष देखिएको छ। एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष सुभाष चन्द्र नेवाङ बीच शक्ति सङ्घर्ष देखिएको हो। उपाध्यक्ष नेवाङले 2 पटक राष्ट्रपति बनेकी स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा ल्याउन आन्तरिक भूमिका खेलेपछि ओली र नेवाङ बीचको सम्बन्धमा चिसोपन आएको हो।
जसको उदाहरण हो बुधबार संसद खुलाउन बसेको सर्वदलीय बैठकमा ओली र नेम्बाङबीच भनाभन हुनु। सर्वदलीय बैठकमै जाँचबुझ आयोगलाई लिएर ओली र नेम्बाङबीच भनाभन भएपछि अन्य दलका नेताहरू छक्क परेका थिए। त्यसका अलावा एमाले उपाध्यक्ष नेम्बाङले सार्वजनिक मञ्चबाटै घुमाउरो ढङ्गमा ओली नेतृत्वको आलोचना गरेका छन्। नेम्बाङले ओलीको अहङ्कारमा संसद 1 महिना बन्दक बनेको समेत बताएका छन्। संसदमा अवरोध भन्ने कुरा त्यो नियम सङ्गत होइन। संविधानले अवरोध गर्ने कुरालाई अनुमति दिएर राखेको छैन। नियमले पनि अवरोधको कल्पना गर्दैन। तर राजनीतिक दलहरू कहिलेकाहीँ अवरोध गर्छन्। मैले ठ्याक्कै यथार्थ कुरा भन्छु। त्यसैले यो देशमा अरू देशमा जस्तै संसदीय प्रणाली भएका देशमा जस्तै त्यसो त एमालेमा ओलीको विकल्पको खोजी भइरहेको छ। अध्यक्ष ओलीको उमेर र शारीरिक अवस्थाका कारण एमाले जन्म उत्तराधिकारीको खोजी भइरहेको हो। तर एमालेमा रहेका अन्य नेताहरूले ओलीको विकल्पमा अग्रसर हुने छाँटकाँट भने देखाएका छैनन्। त्यसैका बीचमा एमालेको एक पक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा ल्याएर ओलीको विकल्प बनाउने प्रयास गरिरहेको राजनीतिक वृत्तमा चर्चा छ। पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने चाल पाएपछि अध्यक्ष ओली उक्त कुरा अस्वीकार गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्रै हो नि, हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। यस्तो विषयलाई कुरा गरेको विषयलाई काँडै छपाएर लिएर जानुभयो रहेछ। पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालका यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि। त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। एमालेमा नेतृत्वको विकल्पका रूपमा पूर्व राष्ट्रपति भण्डारीको चर्चापछि ओली केही रक्षात्मक समेत बन्न खोजेका छन्। यसअघि एमाले नेता भीम रावललाई पार्टीको भूमिकाभन्दा बाहिर राखेर हैरानी व्यवहार गरेका ओली यति बेला रावललाई आफ्नो क्याम्पमा पार्न लागि परेका छन्। करिब 1.5 वर्षसम्मको राहुलसँगको तिक्तता मत्थर पार्न ओलीले गत साउन 30मा पार्टी कार्यालय च्यासलमा 1 घण्टा छलफल गरेका थिए। त्यसपछि ओली र राहुल सार्वजनिक कार्यक्रममा सँगै देखिने गरेका छन्। यसअघि 2078मा चितवनको नारायणी नदी किनारमा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा राहुल ओली विरुद्ध उत्रिएका थिए। त्यसपछि ओलीले आफ्नो प्रतिस्पर्धी बनेको भन्दै राहुललाई पार्टीको भूमिकाबाट च्युत गराए भने गत मङ्सिरको चुनावमा टिकट समेत दिएका थिएनन्। तर यति बेला भने पार्टीभित्र ओली विरुद्धको अर्को शक्तिशाली गुट बन्न थालेपछि ओलीलाई सङ्कट आइलागेको हो। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रतिनिधि सभा सञ्चालन हुन थालेको झण्डै 8 महिनापछि यस अन्तर्गत रहेका संसदीय समितिले नेतृत्व पाउने भएको छ। सभामुख देवराज घिमिरेले बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसदीय समितिका सभापतिको निर्वाचन भदौ 11 गतेका लागि तय गरेको हो। यसको निमित्त भदौ 10 गतेदेखि नै प्रक्रिया प्रारम्भ हुने नेकपा एमालेका सचेतक महेश बर्दौलाले जानकारी दिए। चारवटा दलका विशेष गरी प्रमुख सचेतकहरू छलफल भयो। विशेष गरी हाउसका कतिपय महत्त्वपूर्ण विषय र संसदीय समितिका सभापतिहरूको अविलम्ब त्यसको निर्वाचन गर्नुपर्ने टुङ्ग्याउनु पर्ने विषयमा भयो। मेरो विचारमा हामीले एउटा निर्णय गरेका छौँ 11 गते सबै 10वटा विषयगत समितिका सभापतिहरूको निर्वाचन हुनेछ। 10 गते त्यसको सभापतिको उम्मेदवार चयन गर्ने प्रक्रिया आरम्भ हुनेछ। यसरी अब प्रतिनिधि सभाका विषयगत समितिका सबै समितिले नेतृत्व पाउने कुराको सुनिश्चित भएको छ। आजै सूचना प्रकाशित हुनेछ।
संसद बैठक बस्न थालेको 5 महिनामा संसदीय समिति गठन भए पनि सभापति चयन नगरी ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सञ्चालन गरिँदै आएको थियो। प्रतिनिधि सभा अन्तर्गत 10 वटा विषयगत समिति रहेका छन् भने राष्ट्रिय सभाका सदस्यहरूको प्रतिनिधित्व सहित 2 वटा संयुक्त समिति रहेका छन्। समितिहरूमा सभापति चयन प्रक्रियामा ढिलाइ हुँदा विधेयकमाथिको छलफल लगायतका विषय प्रभावकारी हुन सकेको थिएन। दलहरूबीच संसदीय समितिमा नेपाली कांग्रेसले 4 वटा समितिको नेतृत्व पाउने सहमति भएको छ। एमाले 3, नेकपा माओवादी केन्द्रले 2, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले 1-1 समितिको सभापति पाउने यसअघि नै सहमति भइसकेको छ। प्रतिपक्षी दल नेकपा एमाले गरेको करिब 1 महिनाको अवरोधपछि हिजोबाट संघीय संसदका दुवै सदनहरू सुचारू भएका छन्। लामो समय जनजीविकाका सवालमा बोल्न नपाएका सांसदहरूले बिहिबारको बैठकमा आफ्नो धारणा राखेका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा जारी बैठकमा सांसदहरूले बैठकको शून्य समयमा जनताको जनजीविकासँग सम्बन्धित विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका 22 वटा नदीहरूलाई व्यवस्थापन गर्न काठमाडौँ उपत्यका नदी व्यवस्थापन गुरु योजना बनाएर अघि बढाउनुपर्ने बताए। उनले उपत्यकालाई हरियो वन तथा वातावरण मैत्री बनाउनका लागि सरकारको ध्यानाकर्षण गराएका थिए। काठमाडौँ उपत्यकामा साना ठुला गरेर चाहिँ 22 वटा नदीहरूलाई चाहिँ म्यानेज गर्नुको लागि काठमाडौँ भ्याली यो रिभर म्यानेजमेन्ट मास्टर प्लान बनाएर यो चाहिँ काठमाडौँ उपत्यकालाई यो हरियो र चाहिँ यो चाहिँ वातावरण मैत्री बनाउनुको लागि सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। अर्का कांग्रेस सांसद प्रदीप पौडेलले इन्जिनियरिङ अध्ययन संस्थामा 200% शुल्क वृद्धि गरेको भन्दै शुल्क वृद्धिको निर्णय फिर्ता लिन माग गरेका थिए। उनले शुल्क वृद्धि अस्वाभाविक भएको बताए। पौडेलले त्रिभुवन विश्वविद्यालय भद्रगोल ढङ्गले चलिरहेको भन्दै यसलाई सुधार गर्नका लागि शिक्षा मन्त्रालयले श्वेतपत्र जारी गर्नुपर्ने बताए। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान यति बेला आन्दोलित छ। त्यहाँ झन्डै 200% शुल्क वृद्धि गरिएको छ। इन्जिनियरिङ शिक्षामा गुणस्तरीयता कायम गरेको र सामान्य जनताको पहुँच हुने स्थितिमा सञ्चालन हुँदै आइरहेको इन्जिनियरिङ अध्ययन संस्थानमा जुन ढङ्गबाट शुल्क वृद्धि गरिएको छ त्यो अस्वाभाविक छ। तत्काल शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिएर विद्यार्थीहरूको मागलाई पुरा गरियोस्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद आर्यले सरकारले श्रमिकको बढेको पारिश्रमिक पाउने वातावरण बनाइदिनुपर्ने बताए। उनले उद्योगी व्यवसायीले बढेको पारिश्रमिक लागू गर्न नसक्ने बताइएको भन्दै बढेको पारिश्रमिक लागू गर्न सरकारले वातावरण बनाइदिनुपर्ने बताए। उनले पारिश्रमिक वृद्धि लागू गर्न नसके राम्रो सन्देश नजाने बताए। सरकारले साउन 32 गते राजपत्रमा सूचना प्रकाशित गर्दै श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएको छ। चिया बगानमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक 13,893 र त्योभन्दा बाहेकका श्रमिकका लागि न्यूनतम 17,300 निर्धारण गरिएको छ। अहिले सामान्य बढेको पारिश्रमिक पनि लागू गर्न सकेनौँ भने पक्कै पनि राम्रो सन्देश जाँदैन। उद्योग व्यवसाय प्रवर्धन गर्नु र श्रमिकको हक हितमा पनि काम गर्नु सरकारको दायित्व हो। त्यसैले उद्योगी व्यवसायीले खुसी खुसी बढेको पारिश्रमिक लागू गर्ने वातावरण सरकारले तयार गरिदिनुपर्छ। अर्का सांसद तेजुलाल चौधरीले 8 वर्ष अघि टिकापुरमा थारूहरूको आफ्नो हक अधिकार पहिचान र भूगोलका लागि राजनीतिक आन्दोलन भएको भए पनि थारूहरू जेल जीवन बिताउनु परेको उल्लेख गर्दै उनीहरूलाई जेलमुक्त गर्न माग गरेका थिए। उनले थारूहरूमाथि राज्यले दमन र विभेद गरेको भन्दै थारूहरू पुनः जुर्मुराउन सक्ने बताए। थारू आन्दोलन विशुद्ध राजनीतिक र आन्दोलन हो। आफ्नो हक अधिकार र पहिचानको लागि र भूगोलको लागि आन्दोलन भएको थियो। त्यसै कारणले थारूहरूलाई राज्यबाट दमन र विभेद भएको छ। यसको अन्तिम विकल्पको रूपमा थारूहरू फेरि जुर्मुराउन सक्छ। त्यसै कारणले म आग्रह गर्न चाहन्छु छिटोभन्दा छिटो थारूहरूलाई जेलमुक्त गरिदिनु।
दिपा शर्मा, दुर्लभ थापा छेत्री, देवप्रसाद तिमल सिन्हा लगायतका सांसदहरूले पनि जनजीविकाका सवालमा सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले रौतहटको श्रीराम सुगर मिल 2 वर्षदेखि बन्द भएको भन्दै तत्काल सञ्चालन गर्न सरकारसँग माग गरेका थिए भने चिकित्सा शिक्षा र प्राविधिक शिक्षामा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण समेत गराएका थिए। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई जोगाइएको भन्दै आलोचना भइरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले पूर्व प्रधानमन्त्री भट्टराई र नेपाललाई साक्षी मात्र बनाएपछि जनस्तरबाटै सरकारको चर्को आलोचना भएको हो। सानालाई ऐन र ठूलालाई चैन भने जस्तै भ्रष्टाचारका काण्डहरूमा कानुनले पनि विभेद गर्न थालेको आवाजहरू जनस्तरबाटै उठ्न थालेका छन्। एक रिपोर्ट। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान प्रतिवेदनले ललिता निवास जग्गा हिनामिना प्रकरणमा नाम मुछिएका पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई जोगाएको भन्दै चर्को आलोचना हुन थालेको छ। पूर्व प्रधानमन्त्री भट्टराई र नेपाल निर्णयकर्ता भए पनि उनीहरूलाई साक्षीको रूपमा मात्र बयान लिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको चर्को आलोचना हुन थालेको हो। कुनै पनि कसुरमा मुछिएका व्यक्तिमाथि अनुसन्धान गर्दा सरकारी वकिल कार्यालयको रहुबरमा बयान लिनुपर्ने कानुनी व्यवस्था भए पनि पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई मुद्दा चलाउनु नपर्ने भन्दै सरकारी साक्षी मात्रै बनाएर उन्मुक्ति दिने राजनीतिक खेलको नेतृत्व CIBले गरेको आरोप लागेको हो। बुधबारको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले कानुनले नै विभेद गर्न थालेको भन्दै चिन्ता व्यक्त गरेका थिए। ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई CIBले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। यो प्रकरणमा CIBले पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपालको घरमै पुगेर बयान लिएको थियो। मुद्दा अनुसन्धानका क्रममा पूर्व मन्त्री, कर्मचारी अनि व्यापारी बिचौलियामाथि समान खालको कानुनी व्यवहार गरिनुपर्नेमा CIBले पूर्व प्रधानमन्त्री द्वयको भने ज्यू हजुरको शैलीमा घरमै पुगेर बयान लिएको हो। CIBको यस्तो हरकतको जनताले भने चर्को विरोध गरिरहेका छन् भने पूर्व प्रधानमन्त्रीमाथि पनि प्रश्न उठिरहेको छ। तर विश्लेषक देवेश झा भने पूर्व प्रधानमन्त्रीहरूमाथि CIBले मुद्दा नचलाएर ठिक गरेको टिप्पणी गर्छन्। त्यो जग्गामा एउटा मोही देखाएर त्यो मोहीलाई क्षतिपूर्ति दिने कुरा भएको छ, जबकि त्यस्तो कोही मोही थिएन। अथवा एउटा गुठी नै क्रिएट गरेर त्यो गुठीलाई मार्फत मोही देखाएर अनि मोहीलाई सट्टा भर्ना जग्गा दिने वा क्षतिपूर्ति दिने भन्ने निर्णय मन्त्री परिषदले गरेको छ। अब यो प्रधानमन्त्रीले बुझ्ने विषय हो वा होइन वा बुझ्नु पर्थ्यो, मलाई लाग्छ यो प्रकरण पछि अब प्रधानमन्त्रीहरूले, जो कोही प्रधानमन्त्री भोलि हुन्छन्, उसले क्याबिनेटमा कुनै पनि निर्णय गर्दा अब त्यो प्रक्रियामा महिनौ लाग्न सक्छ। CIBले यो प्रकरणमा पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, पूर्व राज्य मन्त्री सञ्जय शाह सहितलाई प्रतिवादी बनाएको छ। पूर्व सचिव एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत, पूर्व सचिव दिनेश्वरी अधिकारी, नारायण गोपाल मलेगु लगायतलाई पनि यसमा प्रतिवादी बनाइएको छ। 4 चरणमा गरेर ललिता निवासको 143 रोपनी जग्गा हडपिएको निष्कर्ष निकालेको CIBले VIPलाई राजनीतिक शक्तिको प्रभावमा पारेर बचाउने खेल खेलेको भन्दै आलोचना खेप्नु परिरहेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पार्टीको अबको मुख्य एजेन्डा राज संस्थाको पुनर्स्थापना भएको बताएका छन्। पार्टीको केन्द्रीय कार्यसमितिको बैठकमा उनले राज संस्था पुनर्स्थापनाको एजेन्डा पार्टीले महत्त्वपूर्ण एजेन्डाका रूपमा अघि बढाउने बताएका हुन्। उनले विगतमा पार्टीको एजेन्डा राज संस्था नरहेको भए पनि देशको वर्तमान अवस्था र पार्टीका सहयोगी र शुभचिन्तक र आम कार्यकर्ताको भावनालाई समेट्दै राज संस्था सहितको प्रजातन्त्र राप्रपा नेपालको मुख्य एजेन्डा हुने बताएका हुन्। संघीय गणतन्त्रको नाउँमा हाल कायम रहेको भ्रष्ट व्यवस्था अन्त भएपछि कायम गरिने राज्य व्यवस्थाको मूलभूत व्यवस्था, जनतामा निहित सार्वभौम सत्ता, राज संस्था सहितको प्रजातन्त्र,
सनातन हिंदू राष्ट्र, जनता द्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार युक्त प्रधानमंत्री, सुदृढ़ स्थानीय स्वायत्त शासन प्रणाली, समावेशी र समानुपातिक मान्यता, उदार आर्थिक व्यवस्था र सुशासन हुनुपर्छ भन्ने राप्रपा नेपालको धारणा रहेको छ। अध्यक्ष थापाले संघीयता असफल मात्रै नभई देशको निमित्त अभिशाप बन्न पुगेको बताए। उनले छोटो अभ्यासको क्रममा संघीयता एवं प्रदेश स्तरीय संरचना अस्थिरता, अराजकता र भ्रष्टाचारको अखडा स्थापित भएको दावी गरेका थिए। उनले प्रदेश संरचनाले आफ्नो औचित्य स्थापित गर्न नसकेकाले संघीयताको नाममा कायम रहेको प्रदेश स्तरीय संरचना तत्काल खारेज हुनुपर्ने बताए। निमित्त अभिशाप बन्न पुगेको छोटो अभ्यास को क्रममा संघीयता अर्थात प्रदेश स्तरीय संरचना अस्थिरता, अराजकता र भ्रष्टाचारको अखडा साबित भएको छ। प्रदेश संरचनाले आफ्नो औचित्य स्थापित गर्न सकेको छैन। देशको आर्थिक अवस्था र क्षमताले प्रदेश स्तरीय संरचना धान्नै नसक्ने भएको छ। अध्यक्ष थापाले नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीय प्रणाली उपयुक्त हुने पनि बताएका छन्। सर्वोच्च अदालतले दीर्घकालीन महत्त्वका कुनै पनि निर्णय नगर्न कोशी प्रदेशका नाममा अन्तरिम आदेश जारी गरेको छ। मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतको प्रक्रिया गलत रहेको भन्दै नेकपा एमाले दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। सर्वोच्चले भदौ 15 गतेभित्र लिखित जवाब पेश गर्न समेत आदेश दिएको छ। कोशी प्रदेशमा देखिएको यस्तो अन्यलताले प्रदेश संरचनामाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारलाई दीर्घकालीन महत्त्व र दूरगामी असर पर्ने नीतिगत निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। प्रदेश सभाको अध्यक्षता गरेका इस्रायल मनसुरीले पदको दुरुपयोग गरिदिएको मतका आधारमा मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले 15 भदौमा मुद्दाको पेशी तोक्न आदेश दिँदै लिखित जवाब पेश गर्न समेत आदेश दिएको छ। त्यस्तै 13 भदौभित्र मुख्यमन्त्रीको नियुक्ति, विश्वासको मत लगायतका सबै विवरण झिकाउन आदेश दिएको छ। सभाध्यक्ष मनसुरीले आफ्नो मतको दुरुपयोग गरेको र त्यसले संवैधानिक मान्यता पाउन नसक्ने भन्दै एमाले संसदीय दलका नेता हिक्मत कार्की सर्वोच्च अदालत पुगेका थिए। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले विश्वास गुमाएपछि थापा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्यमन्त्री थापाले पाएको विश्वासको मतलाई स्वीकार गरिसकेका छैनन्। उनीहरूले सत्ता पक्षले संविधान मिचेको आरोप लगाएका छन्। त्यसो त यसअघि पनि उद्धव थापाले सभामुखलाई हस्ताक्षर गर्न लगाएर सरकार निर्माण गरेका थिए। सभामुखको प्रयोग गरेर सरकार गठन गरेपछि एमाले त्यसबेला पनि सर्वोच्च पुगेको थियो। उक्त मुद्दाको सुनुवाई संवैधानिक इजलासमा भएको थियो। त्यतिबेला सर्वोच्चले थापालाई पदमुक्त गरेको थियो। त्यसपछि पनि थापाले नै कोशीमा फेरि सरकार निर्माण गरेका थिए। गठबन्धनले सभामुख बाबुराम गौतमलाई राजीनामा गर्न लगाएर थापाको पक्षमा आवश्यक बहुमत अर्थात् 47 सांसद जुटाएर फेरि सरकार निर्माण गरेको थियो। तर अहिले आएर मुख्यमन्त्री थापाले प्रदेश सभामा लिएको विश्वासको मत विवादमा परेको हो। बाबुराम गौतमले राजीनामा दिएपछि कोशी प्रदेश सभाको सभा सञ्चालन उपसभामुख सिर्जना दुनुवारले गर्नुपर्ने थियो। तर उनी मुख्यमन्त्री थापाले विश्वासको मत लिनुपर्ने दिन प्रदेश सभाको बैठकलाई व्यवस्था गरेर काठमाडौँ आएकी थिइन्। उनी काठमाडौँ आएपछि ज्येष्ठ सदस्यका हैसियतले काङ्ग्रेस सांसद इस्रायल मनसुरीले बैठक सञ्चालन गरेका थिए। उनले मुख्यमन्त्री थापालाई विश्वासको मत पनि दिएका थिए। उनले दिएको विश्वासको मत विवादमा परेपछि कोशी प्रदेशमा सङ्कट देखिएको छ। भारतले चन्द्रयान मिसन सफल बनाएसँगै संसारभर भारतको चर्चा भइरहेको छ। नेपालका प्रधानमन्त्रीदेखि दलका नेताहरूले समेत भारतलाई बधाई दिएका छन्।
यता पहिलोपटक अन्तरिक्षमा नेपालको आफ्नै न्यानो स्याटेलाइट अर्थात् सानो भूउपग्रह अमेरिकाबाट प्रक्षेपण भइसकेको छ। सानो आकारको नेपाली SAT-1 नाम स्याटलाइट 2 वर्ष अघि उडेको थियो। सानो आकारको स्याटेलाइटले पृथ्वीबाट 35वटा फोटो समेत खिचेको छ। प्रक्षेपण भएको नेपाली SAT-1 पछि अब भने डाफे र मुनाल नामको स्याटेलाइट उडानको तयारी अवस्थामा रहेको बताइएको छ। एक रिपोर्ट। भारतले चन्द्रयान मिशन सफल बनाएसँगै विश्वभरका नेताहरूले भारतलाई बधाई दिइरहेका छन्। नेपालकै प्रधानमन्त्रीदेखि दलका नेताहरूले समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिइरहेका छन्। भारतमा मात्रै होइन, नेपालकै छिमेकी मुलुक चीनले समेत अन्तरिक्षमा आफ्ना उपस्थिति बढाइरहेको छ। भारतले चन्द्रयान तयार गरेर दक्षिणी ध्रुवमा सफल अवतरण गराउँदा संसारभर चर्चा भइरहेको छ। त्यसो त नेपालले समेत 2 वर्ष अघि नेपालको पहिलो स्याटेलाइट नेपाली SAT-1 प्रक्षेपण गरेको थियो। नेपाली SAT-1 को नाममा स्याटेलाइट नेपालबाट पहिलो पटक आवास मास्के नामक व्यक्तिले उडाएका थिए। नेपाली भू उपग्रह निर्माणमा संलग्न जापानी स्थित नेपाली वैज्ञानिक आभास मास्केले उडाएका नेपाली SAT-1 न्यानो स्याटेलाइट पनि हो। नेपाली SAT नेपाली नास्ट नाम दिएको नेपाली भू उपग्रह 2.5 वर्ष अघि उडेको हो। उक्त 2.5 वर्ष उडेको सानो आकारको स्याटेलाइटले पृथ्वीबाट 35वटा फोटो समेत खिचेको छ। हामीले चाहिँ स्पेस रिसर्च सेन्टर बनाउने भनेर गत वर्ष नै एप्रुभ गरेर अगाडि बढिराखेका छौँ र त्यसको लागि केही इन्टर्नको रूपमा अहिले काम गर्ने व्यवस्थापन गरेका छौँ र जनशक्तिको व्यवस्थापन गर्दै हामी एउटा स्पेस रिसर्च सेन्टरका विविध गतिविधिहरू यसै वर्षबाट पनि अगाडि बढाइराखेका छौँ। र त्यो परिवेशमा चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ फेरि यो न्यानो स्याटेलाइटबाट हामीले अरू थुप्रै त्यस्ता न्यानो स्याटेलाइट निर्माण गरौँ, नम्बर 1। नम्बर 2, त्यस स्याटेलाइट निर्माण गर्न चाहिने जनशक्ति हामीले पहिला त्यो निर्माण गरौँ र नम्बर 3 चाहिँ एप्लिकेसन गर्न स्याटेलाइटबाट जुन इमेजहरू प्राप्त गर्न सक्छौँ, अरू इन्फर्मेसन र अरू जुन अनुसन्धानबाट पाउने प्रतिफलहरू हुन्छन् तिनलाई उपयोग गर्न सक्ने जनशक्तिहरूको बीचको सहकार्य गर्दै र त्यसलाई उपयोगमा लिएर आउन, जस्तो नेपाल डिजास्टरले हाइली प्रोन कन्ट्री हो, हामीले त्यो लगायतका थुप्रै गतिविधिहरू त्यहाँबाट पाएका रिमोट सेन्सिङका डेटाहरूबाट पनि गर्न सक्छौँ। जङ्गली जनावरको पोचिङका कुराहरू हुन सक्छन्, अहिले बाँदर आक्रमणको कुरा देखिराखेका छौँ, तिनीहरूको मोनिटरिङका कुराहरू हुनसक्छ। यी थुप्रै चिजमा हामीले स्याटेलाइटलाई उपयोग गर्नुपर्ने बाँकी छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका अनुसार नेपाली SAT-1 प्रक्षेपण भइसकेपछि अब भने अर्को डाफे र मुनाल नामको स्याटेलाइट तयारी अवस्थामा रहेको छ। डाफे र मुनालको क्षमता भने नेपाली SAT-1 भन्दा बढी रहेको र निर्माण सम्पन्न भइसकेको छ। मुनाल नामको स्याटेलाइट भने अबको 2 महिनापछि अन्तरिक्षमा पठाउने तयारी छ। नेपालको स्याटेलाइट जुन हामीले 2019 मा उडाएका थियौँ त्यो खसिसकेको छ, वायुमण्डलमा विलिन भइसकेको छ हैन। त्यसैले हामीले त्यस्तै स्याटेलाइट त्यो नयाँ जेनेरेसनको रूपमा विकास गर्ने भनेर जुन टिम नेपाल फर्किसकेको छ। डाक्टर आभास मास्के उहाँ अहिले अन्तरिक्ष प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, तर उहाँको टिमलाई नास्टबाट सहयोग गर्ने हिसाबले र सहकार्यको मोडेलमा हामीले 2वटा अर्को स्याटेलाइट निर्माण गरिसकेका छौँ। एउटा डाफे नाम गरेको पेलोडको रूपमा एउटा स्याटेलाइट निर्माण भइसकेको छ, टेस्टिङ भएर पनि हामी उडानको प्रतीक्षामा छौँ। र अर्को चाहिँ मुनाल नाम गरेको स्याटेलाइट, न्यानो स्याटेलाइट उही साइजको र त्यो पहिलाको न्यानो स्याटेलाइट नेपाली SAT-1 भन्दा ठुलो धेरै क्षमता भएको, क्यामेराको रिजोल्युसन पनि राम्रो भएको त्यो स्याटेलाइट निर्माण सम्पन्न भइसकेको छ र हामीले अहिले भारतले जुन चन्द्रयान 3 उडाएको छ उसै मार्फत नै लन्चिङ गर्ने भन्ने हिसाबले पत्राचार गरेर त्यो फाइनल टेस्टिङ पनि इसरो मार्फत नै भएर सकिएर बसेको छ र हाम्रो त्यो स्याटेलाइट अहिले भारतको त्यही इसरो को जुरिस्डिक्सन भित्रै रहेको छ। सम्भवतः केही समय डेट हामीले फिक्स गरेका छैनौँ, सम्भवतः 1 महिना 2 महिना भित्र चाहिँ हाम्रो पनि अर्को न्यानो स्याटेलाइट फेरि उड्छ, मुनाल नाम गरेको स्याटेलाइट। भूउपग्रह प्रविधिमा नेपालले अझै फड्को मार्नका लागि नेपाल सरकारले विज्ञान प्रविधि र भूउपग्रहको विकासमा लगानी गर्न आवश्यक रहेको विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बास्कोटाको रिपोर्ट। भारतले प्याज निर्यातमा 40% भन्सार तोकेसँगै देशकै ठूलो तरकारी बजार कालीमाटीमा प्याज आउन बन्द भएको थियो। मूल्य बढेकै कारण आइतबारदेखि बजारमा प्याज आएको थिएन, तर बुधबारदेखि आपूर्ति भई बिक्री वितरण हुन थाले पनि प्याजको भाव भने बढिरहेको छ। एक रिपोर्ट।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार बजारमा आइतबार रातिदेखि प्याज भित्रिएको थिएन। भारतले प्याज निर्यातमा 40% महसुल बढाएपछि नेपाली बजारमा प्याजको अभाव भएको थियो। तर बुधबारदेखि भने प्याज आउन सुरु भएको छ। प्याज आएसँगै मूल्य भने बढेको छ। भारतले प्याजमा लगाएको महसुल र पुरानो स्टक सकिएका कारण बजारमा प्याजको अभाव भएको थियो। बजारमा प्याज भित्रिन छाडेसँगै समितिले दैनिक मूल्य सूचीबाट प्याजको मूल्य समेत हटाएको थियो। अहिले भने भारतबाट 2 दिनमै 260 मेट्रिक टन प्याज भित्रिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ बताउँछन्। आजको प्याज हाम्रो बजारको प्याजको आगमन स्थितिलाई हेर्दाखेरि चाहिँ बजारमा चाहिँ प्याज आउन सुरु भइसक्यो हिजोदेखि। हिजो करिब 145 टन आएको देखिन्छ भने आज चाहिँ 120 टन जति भित्रिसकेको छ बजारमा। तर हिजोभन्दा अघिल्ला दिनहरूलाई हेर्ने हो भने चाहिँ केही दिन चाहिँ बजारमा प्याजको अभाव जस्तो देखिएको थियो। यसमा चाहिँ भारतीय सरकारले केही दिन जुन निर्णय गर्यो भारतबाट विदेश निर्यात हुने जुन प्याजमा चाहिँ 40% ट्याक्स लाउने भन्ने किसिमको जुन निर्णय गर्यो त्यो निर्णय भए पश्चात चाहिँ उताबाट प्याज आउन कम भएको थियो अथवा आएको थिएन, केही दिन आउँदै आएन हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बजारमा भएको प्याजको स्टक सकियो। त्यसले गर्दाखेरि हाम्रो बजारमा 2-3 दिन प्याजको कारोबार भएन। तर हिजोदेखि प्याज भित्रिने क्रम सुरु भएको छ र अब करिब अवस्था चाहिँ आगमनको अवस्था सामान्य भइसकेको छ। कालीमाटी तरकारी बजारमा आयात गरिने सबै प्याज भारतबाटै आउने गर्दछ। नेपालमा प्रशस्त प्याज उत्पादन नहुँदा भारतबाट प्याज आयात गर्नुपर्ने बाध्यता छ। नेपालमा प्रशस्त प्याज उत्पादन नहुँदा भारतबाट प्याज आयात गर्नुपर्ने बाध्यता छ। भारतमा प्याजको भाउ बढ्दा नेपाली बजारमा पनि यसको भाउ बढ्ने गरेको श्रेष्ठ बताउँछन्। प्याज आउने भनेको भारतीय बजारबाटै हो हैन। हाम्रो आन्तरिक उत्पादन खासै हाम्रो बजारमा आउँदैन। त्यो कारणले गर्दाखेरि भारतीय आयातमै भर पर्ने हो हामीले हैन। अब उता चाहिँ अब जुन आयातको जुन व्यवस्था हो त्यो व्यवस्थामा चाहिँ केही परिवर्तन भएको कारणले गर्दाखेरि चाहिँ उताबाट आउन पनि समस्या भएको हो। र अब चाहिँ अब उताबाट अहिले अब सम्भवतः चाहिँ अब त्यो जुन व्यवस्था हो 40% इन्क्रिमेन्ट भएको त्यो अनुसार नै प्याज आएको छ र त्यही अनुसार नै अब नियमित रूपमा आउँछ। कृषि विभागका अनुसार नेपालमा कञ्चनपुरदेखि झापासम्म प्याज उत्पादन हुन्छ। ती क्षेत्रमा औसत 20,251 हेक्टरमा प्याज खेती हुने गरेको विभागको तथ्याङ्क छ। यहाँ वार्षिक करिब 3 लाख मेट्रिक टन प्याज उत्पादन हुन्छ। बाँकी आयातमै निर्भर हुनुपर्ने बाध्यता छ। गत आर्थिक वर्षमा 11 करोड 74 लाख रुपियाँको प्याज आयात भएको भन्सार विभागको तथ्याङ्क छ। त्यसमध्ये भारतबाट 7 करोड 10 लाख र चीनबाट 4 करोड 63 लाख रुपियाँको प्याज आएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इन्टरनेसनल न्युज। रुसको निजी सैन्य समूह वाग्नर ग्रुपका प्रमुख येवगेनी प्रिगोजिन सहित 10 जना सवार एक विमान दुर्घटना भएको छ। रुसको फेडरल ट्रान्सपोर्ट एजेन्सीले सार्वजनिक गरेको विमान दुर्घटनामा मृत्यु हुनेहरूको सूचीमा येवगेनी प्रिगोजिन र सहसंस्थापक दमित्री अत्किनको नाम पनि उल्लेख गरेको छ। प्रिगोजिनको विमान रुसको तेवर शहरमा दुर्घटना भएको हो। एक रिपोर्ट। वाग्नर भाडाका सैनिकहरूको समूह हो जो पैसाका लागि लड्छन्। रुसले पोलेको लडाकु दस्ता वाग्नर समूहका कमान्डर हुन् येवगेनी प्रिगोजिन। विगतमा क्रूर डाकु उनी वर्तमानमा क्रूर लडाकु थिए। मस्कोले युक्रेन हान्न खटाएका भाडाका लडाकु समूहका कमान्डर प्रिगोजिनले मस्को नै हल्लाउन खोज्ने दुस्साहस गरेका थिए। पुटिनको निकट भएर उनलाई नै चुनौती दिएका प्रिगोजिनको हवाई दुर्घटनामा निधन भएको छ। रुसको तेबेर शहरमा उनी सवार जहाज दुर्घटना भएको थियो। त्यो दुर्घटनालाई लिएर विभिन्न अड्कलबाजीहरू भएका छन्। सन् 1961 मा रुसको पिटर्सबर्गमा जन्मिएका थिए येवगेनी प्रिगोजिन। 20 को दशकको अधिकांश उमेर उनले जेलमै बिताए। क्रूर डकैतीका कारण उनी पटक पटक जेल परेका पनि थिए। पुटिनसँग सन् 2014 प्रिगोजिन निकट भएका थिए। त्यसै बखत प्रिगोजिनले लडाकु दस्ता खडा गरे वाग्नर समूह। उसकै सहयोगमा त्यहाँ सशक्त सैन्य हस्तक्षेप भएको थियो। वाग्नरले रुसका लागि अफ्रिका, मध्यपूर्वदेखि युक्रेनमा लडेका थिए। सिरियामा बसर अल असदको सत्ता जोगाउनका लागि वाग्नरले लडेका थिए।
वाग्नरले कुनै पनि युद्ध कानून मान्दैन, उनीहरू धेरै नै आक्रामक र हिंस्रक ढंगबाट लड्ने गर्दछन्। वाग्नर असाध्यै खोका र सिपले पोख्त लडाकुमा गणना हुन्छन्। वाग्नरसँग असाध्यै अत्याधुनिक हतियार र बख्तर बन्द सवारी साधनहरू पनि छन्। युक्रेनको लडाईँमा अग्रपंक्तिमा रहेको वाग्नरलाई रुसको रक्षा मन्त्रालयले पर्याप्त हतियार उपलब्ध नगराउँदा आफ्ना धेरै सदस्य मारिएको भन्दै त्यसको मूल्य रुसले चुकाउनु पर्ने उनले चेतावनी दिएका थिए। यस हवाई दुर्घटनालाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। अमेरिकी जासुरी संयन्त्र CIA का प्रमुख विलियम बर्नर्सको यो घटनाको पछाडि पुटिनकै हात रहेको जिकिर छ। वाग्नर समूहले मस्को लक्षित आक्रमण गरेसँगै त्यस लडाकु दस्तालाई युक्रेनमा कमै जिम्मेवारी दिएको थियो। युक्रेनपछि वाग्नर समूह अफ्रिकाको मिसनमा केन्द्रित थियो। दुर्घटनामा वाग्नरका कमाण्डर प्रिगोजिन मात्रै नभएर सिरियामा वाग्नरबाट लडेका प्रभावशाली लडाकु दिमित्री उत्किन पनि परेका छन्। उनकै उक्साहटमा प्रिगोजिनले मस्को लक्षित आक्रमण थालेको बताइन्छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्पिनर सन्दीप लामिछाने आइतबार पाकिस्तान जाने भएका छन्। लामिछानेका वकिल सरोज कृष्ण घिमिरेले सन्दीप एसिया कप खेल्न पाकिस्तान जाने बताएका हुन्। आइतबार सन्दीपको मुद्दाको पेशी तोकिएको छ। उक्त पेशीको अन्तिम फैसला नआए पनि उनी पाकिस्तान जानेछन्। यसअघि मंगलबार राति नेपाली टोली पाकिस्तान प्रस्थान गरेको थियो। पाकिस्तान पुगेको टोलीलाई भव्य स्वागत गरिएको थियो। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने एसिया कप खेल्न जाने भएका छन्। पछिल्लो 1 वर्षदेखि नाबालिगलाई बलात्कार गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा खेपिरहेका सन्दीप आइतबार राति पाकिस्तान जाने भएका हुन्। सन्दीपको आइतबार जिल्ला अदालत काठमाडौँमा पेशी छ। त्यसपछि सन्दीप एसिया कप खेल्न जाने उनका वकिल सरोज घिमिरेले बताएका छन्। त्यस्तै घिमिरेले सन्दीप अहिले टिमसँग नजानुको कारण पनि आइतबारको पेशी प्रमुख रहेको बताएका छन्। यदि अदालतले अन्तिम फैसला नगरे पनि सन्दीप एसिया कप खेल्न पाकिस्तान जाने घिमिरेको दाबी छ। पछिल्लो साउन 32 को बहसमा अदालतले सन्दीपका वकिललाई पीडितको आमाको जन्ममिति यकिन गर्न आदेश दिएको थियो। नेपाली क्रिकेट टोली एसिया कप खेल्न मंगलबार राति पाकिस्तान गएको थियो। उक्त टोलीमा सन्दीप गएका थिएनन्। त्यसपछि सन्दीपका समर्थकले उनको खोजी गरेका थिए। यता नेपाल क्रिकेट संघ क्यानले सन्दीप बिरामी भएको झुटो समाचार दिँदै उम्किन खोजेको थियो। मंगलबार साँझ नै खेलाडी भेट्न होटलमा पुगेका सन्दीपले अनौपचारिक कुराकानीमा आफू पूर्ण रूपमा फिट भएको बताएका थिए। उता एसिया कप खेल्न पाकिस्तान पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई पाकिस्तान क्रिकेट बोर्डका अधिकारीहरूले कराँचीमा भव्य स्वागत गरेका छन्। पाकिस्तान पुगेको नेपाली टोलीलाई पाकिस्तान सरकारले भिआइपी सुरक्षा दिएको थियो, जसको यति बेला नेपाली क्रिकेट समर्थकले खुलेर प्रशंसा गरिरहेका छन्। दृश्यमा पनि नेपाली टोलीलाई विशिष्ट स्तरको सुरक्षा दिएको देखिएको छ। पाकिस्तानले एसिया कपलाई भव्य बनाउन आफ्नो सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारेको छ। त्यस्तै एसिया कप सुरु हुन 1 साता अगावै पाकिस्तान पुगेको नेपाली टोलीले अभ्यास समेत सुरु गरेको छ। पाकिस्तान क्रिकेट बोर्डले नेपाली टोलीले पाकिस्तानको भूमिमा पसिना बगाएको तस्बिर सार्वजनिक समेत गरेको छ। एसिया कप भदौ 13 देखि सुरु भएर भदौ 31 मा सकिनेछ। समूह एमा रहेको नेपालले आफ्नो पहिलो खेल भदौ 13 अर्थात् अगस्त 30 मा पाकिस्तानसँग मुल्तानमा खेल्नेछ, जुन खेल प्रतियोगिताको उद्घाटन खेल समेत हुनेछ। नेपालले भदौ 18 गते अर्थात् सेप्टेम्बर 4 मा भारतसँग श्रीलङ्काको काण्डीमा खेल्दै प्रतियोगिताको समूह चरण पूरा गर्नेछ। नेपाल रहेको समूहमा पाकिस्तान र भारत हुँदा समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। यसअघि नेपाली टोलीसँगै भरपर्दा बलर सन्दीप पाकिस्तान नजाँदा नेपाली क्रिकेट टोली र समर्थक माझ निराशा छाएको थियो।
तर सन्दीप आइतबार एसिया कप खेल्न पाकिस्तान जाने भएपछि क्रिकेट समर्थकमाझ खुसियाली छाएको छ। ग्लोबल टेलिभिजन एसटीका लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री र माधव नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। गिरिबन्दी टी स्टेटको कुरा झिकेर जनतामा भ्रम छर्ने काम गरिरहेको दाबी। प्रतिनिधि सभा सञ्चालन हुन थालेको झण्डै 8 महिनापछि संसदीय समितिले नेतृत्व पाउने सभापतिको निर्वाचन भदौ 11 गतेका लागि तय। भन्सार महसुल बढेपछि 3 दिन नेपाली बजारमा प्याज अभाव। 2 दिनमा 260 मेट्रिक टन प्याज नेपाल भित्रियो। प्याज आएसँगै मूल्य पनि बढ्यो। रुसको निजी सैन्य समूह वाग्नर ग्रुपका प्रमुख येवगेनी प्रिगोजिन सहित 10 जना सवार विमान दुर्घटना। घटनाको पछाडि पुटिनकै हात रहेको अनुमान। र नेपाली क्रिकेट टोलीलाई पाकिस्तानमा विशिष्ट स्तरको सुरक्षा। पेशीको अन्तिम फैसला नआए पनि सन्दीप लामिछाने आइतबार पाकिस्तान जाने। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।